सुपर सोपर रोलर र कटरहरू चाहिँ यो क्यानको अफिस भएको ठाउँमा मुल्पानीमा चाहिँ आइसकेको छ। हिजो यो वीरगन्जमा भन्सार क्लियरेन्सको लागि थियो भने आज बिहानै हिजो क्लियरेन्स भएर आज बिहानै चाहिँ यहाँ आइपुगिसकेको छ र अब यसलाई चाहिँ एसेम्बल गर्ने भनेर भनिरहेछ। यहाँनिर एसएससीबाट उपहार आएको सामानहरू अनबक्सिङ हुँदैछ। यो चाहिँ रोलर हो। यो रोलर चाहिँ उता ट्यु ग्राउन्डमा भएको जस्तै ट्यु ग्राउन्डमा पहेँलो कलरको एउटा रोलर युज गरिराखेको हुन्छ, त्यही डिजाइनको देखिन्छ भने नेपालमै पहिलो पटक चाहिँ सुपर सोपर आएको छ। अहिलेसम्म सुपर सोपर चाहिँ नेपालमा थिएन। सुपर सोपरले चाहिँ कुनै पनि अमाउन्टमा जति धेरै पानी परे पनि 1 घन्टामा ग्राउन्डलाई चाहिँ सुकाएर फेरि खेल्न योग्य बनाउन सक्छ। यसको विशेषता भनेको चाहिँ र यो सुपर सोपर पनि आइसकेको छ भने केही सङ्ख्यामा चाहिँ ग्रास कटरहरू पनि आएको छ र केही मेसिनहरू चाहिँ यो बक्सहरूमा भित्र छ। सँगसँगै अन्य कामहरू पनि भइरहेछ। जस्तै यो यहाँनिर चाहिँ ट्रान्सफर्मरको लागि बनिरहेछ। त्यस्तै गरिकन यहाँनिर यो जेनेरेटर राख्ने ठाउँ बनिरहेछ। ग्राउन्डमै झर्नलाई यो पार्किङबाट यो सुपर सोपरहरू भएको गाडीलाई चाहिँ सजिलो हुन्छ भनेर ग्राउन्डतिर लगेर गइरहेको छ। सुपर सोपर र रोलर झारेको म अहिले तपाईँलाई कन्टिन्यू गर्छु। एकछिन बिचमा चाहिँ यो यहाँनिर ग्राउन्डमा अलिकति कामहरू इन्सपेक्सनहरू पनि भइराखेको भएर यसो देखाऊँ भनेर लाइन यो मार्किङहरू पनि गरिरहेको छ। अहिले भर्खरै विनोद दाईले चाहिँ यहाँनिर एक राउन्ड हेर्न आउनुभएको, पिच हेर्न आउनुभएको पनि देखेको थियो। यसमा चाहिँ ग्रास कटर छ यो बोर्डमा निकाल्दै गरेकोमा। अब सुपर सोपर निकाल्ने अनलोड गर्ने प्रोसेस सुरु हुँदैछ। तपाईहरुले देखिराख्नु भएको छ फ्रेममा। यो सुपर सोपर भनेको चाहिँ यो मसिनले चाहिँ जतिसुकै ग्राउन्डमा पानी पर्यो भने पनि
1 घन्टामा ग्राउन्डलाई सुकाएर फेरि खेल्न योग्य बनाउन सक्छ। अर्थात् अब सुपर सोपर आइसकेपछि पानी परेर ग्राउन्ड गिलो भएर खेल रोकियो भन्ने सम्भावना चाहिँ अलिक कम रहन्छ। अब धेरै नै पानी परेर दिनभरि पानी नै परिराख्यो बन्द नै भएन भनेपछि त गेम रोकिएला, तर सर्टेन मात्रामा पानी परेर पानी बन्द भइसकेपछि यसको प्रयोग गरेर 1 घन्टाभित्रमा ग्राउन्डलाई सुकाएर फेरि खेल्न योग्य बनाउन सकिन्छ। यो सुपर सोपरको विशेषता नै यही हो र यो चाहिँ एसीसीबाट नेपाललाई प्राप्त भएको हो। सुपर सोपरसँगै रोलर र अन्य सामानहरू पनि आएको छन् र अहिले चाहिँ सुपर सोपर चाहिँ अनलोड गरिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। र नेपालमा पहिलोपटक यो सुपर सोपर चाहिँ आएको हो। नेपालमा अहिलेसम्म सुपर सोपर देखिएको थिएन। सुपर सोपर अनलोड गरिँदैछ। सुपर सोपर क्यू ग्राउन्ड मुल्पानी ग्राउन्डभित्र प्रवेश गर्दैछ सुपर सोपर। सुपर सोपर मुल्पानी ग्राउन्डमा आइसकेको छ, देख्न सक्नुहुन्छ तपाईले दृश्यमा ग्राउन्डभित्र राखिसकिएको छ। देख्दा सानो सानो यो सुपर सोपर काम चाहिँ गजबको गर्दो रहेछ। देख्दा सानो सानो यो सुपर सोपर काम चाहिँ गजबको गर्दो रहेछ। 1 घन्टामा ग्राउन्डलाई चाहिँ हजुर यस्तै हुन्छ। अब रोलर झार्ने तयारी हुँदैछ। यो 3 टनको हाइड्रोस्टेटिक रोलर हो। अब रोलर जुन पिचमा प्रयोग गरिन्छ विशेष गरी त्यो रोलर झार्नको लागि चाहिँ तयारी भइरहेको छ। रोलर झाल्ने तयारी हुँदैछ, तपाईले दृश्यमा देख्न सक्नुहुन्छ। यो 3 टनको रोलर हो र यो हाइड्रोस्टेटिक रोलर हो। यो चाहिँ नेपाललाई एसीसीबाट प्राप्त भएको हो।